Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी सुरु गर्छौं बाइसेक्सन मेथड। यसको अर्को नाम हो ब्रैकेटिंग मेथड, जहाँबाट एक्जाममा 4 मार्क्स को क्वेशन आउँछ है। लङ क्वेशन आउँछ जस्तो यहाँबाट बाइसेक्सन मेथडबाट लङ क्वेशन आउँछ एक्जाममा। अनि बाइसेक्सन मेथडमा युज हुन्छ इन्टरमिडिएट भ्यालु थ्योरम अनि बोल्जानो थ्योरम। त फटाफट एकछिन रिभिजन गरिहालौं कि इन्टरमिडिएट भ्यालु थ्योरम के हो र बोल्जानो थ्योरम के हो। यो दुईटै थ्योरमको बारेमा यो भन्दा अगाडिको भिडियोमा मैले डिटेलमा कुरा गरेको छु है। त्यो भिडियो गएर हेर्न सकिन्छ है, हेर्ने सबैजना। धेरै कुराहरु मैले त्यसमा भनेको छु इन्टरमिडिएट भ्यालु थ्योरम र बोल्जानो थ्योरममा। त एकछिन यसलाई क्विक रिभिजन गरौं। इन्टरमिडिएट भ्यालु थ्योरमले के भनेको छ कि यदि कुनै फंक्सन छ रे f of x अनि यो फंक्सन क्लोज्ड इन्टरभल मा कन्टिन्युअस छ, y = fx एउटा फंक्सन हो र यो इन्टरभल मा कन्टिन्युअस छ, यानी a देखि b सम्ममा त्यो फंक्सन के हो त कन्टिन्युअस हो। र यदि यस्तो छ भने है यो a मा है यो a मा मानौ फंक्शनल भ्यालु के हो त f हो अनि b मा फंक्शनल भ्यालु के हो त f of b हो। ठीक छ, a मा यो फंक्शनल भ्यालु अनि b मा यो फंक्शनल भ्यालु। त इन्टरमिडिएट भ्यालु थ्योरमले के भनेको छ कि f र fb को बीचमा कुनै पनि नम्बर आयो भने f र fb को बीचमा कुनै पनि नम्बर आयो भने जस्तै k is any number lying between fa and fb, then there exists at least one C between A and B such that its functional value is k. It means f of c is equal to k। भन्न खोजेको कि f र fb को बीचमा कुनै पनि नम्बर आयो जस्तै यहाँनिर k छ, त यो इन्टरभल AB भित्र एउटा त्यस्तो पॉइन्ट फेला पर्छ जसको फंक्शनल भ्यालु के हुन्छ है। k is the functional value at c, that means f of c is equal to k। अनि c पॉइन्ट मा यो फंक्शन को भ्यालु निकाल्यो भने ठ्याक्कै k सँग इक्वल हुन्छ। यो हो इन्टरमिडिएट भ्यालु थ्योरम। अनि बोल्जानो थ्योरमले के भनेको छ है, बोल्जानो थ्योरमले के भनेको छ कि कुनै फंक्शन y = fx कन्टिन्युअस छ यो इन्टरभल AB मा है, र यदि f of a into f of b नेगेटिभ छ रे, यानी a पॉइन्ट मा आको फंक्शनल भ्यालु जस्तै यो f अनि b पॉइन्ट मा आको फंक्शनल भ्यालु जस्तै f of b, यो दुईटाको प्रोडक्ट नेगेटिभ छ। भन्न खोजेको यो दुईटाको साइन अपोजिट छ, यो पोजिटिभ त यो नेगेटिभ, यो नेगेटिभ त यो पोजिटिभ हैन। यो पोजिटिभ र नेगेटिभ भएपछि बल्ल यिनीहरुको प्रोडक्ट नेगेटिभ हुन्छ। त यदि fa into fb नेगेटिभ छ भने बोल्जानो थ्योरमले के भनेको छ कि यो जुन इक्वेसन छ नि fx = 0, यो इक्वेसन सँग कम से कम एउटा रुट चाहिँ हुन्छ। There exists at least one root of this equation between a and b, यानी यो इक्वेसन को कम से कम एउटा रुट हुन्छ जुन रुट a र b को बीचमा हुन्छ है, a र b को बीचमा लाई गर्छ। भन्न खोजेको यसको रुट भनेको के, रुट भनेको that value of x है, that value of x which satisfies this equation। रुट भनेको यसलाई सल्भ गर्दाखेरि जुन x को भ्यालु आउँछ नि त्यही रुट हो। अथवा यसलाई ग्राफिकल मिनिङमा जाने हो भने यो इक्वेसन को रुट भनेको x को त्यो भ्यालु जहाँनिर यो फंक्शन को ग्राफले x एक्सिस लाई काटेको हुन्छ है। यो इक्वेसन को रुट भन्नाले x को त्यो भ्यालु जहाँनिर यो फंक्शन को ग्राफले x एक्सिस लाई काटेको हुन्छ र x एक्सिस लाई काट्ने बित्तिकै त्यहाँनिर y को भ्यालु कति भइहाल्छ 0 भइहाल्छ है।
त बोल्जानो थ्योरमले के भन्यो कि यो कुनै फंक्सन कन्टिन्युअस छ इन्टरभल एबी मा, यदि एफ ए र एफ बी को प्रोडक्ट नेगेटिभ आयो भने यो इक्वेसनसँग कम से कम एउटा रुट हुन्छ भन्न खोजेको देयर एक्जिस्ट है, देयर एक्जिस्ट अ नम्बर है अथवा अ रुट, देयर एक्जिस्ट अ रुट अफ, रुटलाई सी मानौं है त, रुट अफ इक्वेसन एफएक्स इक्वल टु 0, यो इक्वेसनको एउटा रुट चाहिँ हुन्छ अनि त्यो सी के हुन्छ त, लाइङ बिट्विन ए एन्ड बी, यानी यो ए भन्दा ठूलो अनि बी भन्दा सानो, ए र बी को बीचमा त्यो रुट लाई गर्छ। ठीक छ, अनि यसलाई फिगरमा हेर्नु भने यस्तो हुन्छ, जस्तै मानौ एकछिन को लागि, जस्तै यो ए हो यो बी हो अनि एफ ए र एफ बी को साइन अपोजिट छ, मानौ एफ ए है, जस्तै यो ए हो भन्ने यहाँनिर हुन सक्छ, मानौ एफ ए हो, यो पोइन्ट के हो त एफ अफ ए, लाई जोइन गरौँ, यो नेगेटिभ भयो है, एक्स एक्स को तल नेगेटिभ भयो, अनि यो बी हो भने यो मानौ एफ बी हो, यसलाई त यो कन्टिन्युअस कर्भ छ, जस्तै यहाँनिर हामीले एउटा कर्भ ड्र गर्यो, यो कर्भ ड्र गर्यो त एक्स एक्सलाई कहाँ काट्यो, यो पोइन्टमा, यहाँनिर काट्ने बित्तिकै यो पोइन्ट हो एक्स को भ्यालु सी अनि यहाँनिर वाई को भ्यालु के हुन्छ त 0 हुन्छ। मतलब बोल्जानो थ्योरमले के ग्यारेन्टी गर्छ कि एफ ए र एफ बी को प्रोडक्ट नेगेटिभ भयो भने यो इक्वेसनको एउटा रुट, कम से कम एउटा रुट चाहिँ हुन्छ, यानी कम से कम एक्स को एउटा भ्यालु हुन्छ जसले यो इक्वेसनलाई सेटिस्फाइड गर्छ, अथवा एक्स को कम से कम एउटा भ्यालु त्यस्तो हुन्छ जुन भ्यालुले यो फंक्सनलाई के बनाउँछ 0 बनाउँछ, वाई को भ्यालुलाई 0 बनाइदिन्छ, अथवा रुट भनेको त्यो भ्यालु हो जहाँनिर यो फंक्सनको ग्राफले एक्स एक्सलाई काटेको हुन्छ, जस्तै यहाँनिर काट्यो त यो रुट हो, यो सी भन्ने एक्स को त्यो भ्यालु हो जुन यसको के हो त रुट हो, यसको सोलुसन हो, यहाँनिर ठ्याक्कै वाई को भ्यालु 0 हुन्छ किनकि एक्स एक्सिसलाई काटेको कर्भ हो त वाई को भ्यालु कति हुन्छ 0 हुन्छ। त यो हो बोल्जानो थ्योरम। अब बाइसेक्सन मेथडको कुरा गरौँ। बाइसेक्सन मेथडमा के हुन्छ कि एउटा इक्वेसन दिएको छ है, कुनै इक्वेसन दिएको छ एफ अफ एक्स इक्वल टु 0 अनि हामीलाई भनेको हुन्छ फाइन्ड द रुट अफ दिस इक्वेसन बिट्विन ए एन्ड बी, अथवा बिट्विन अथवा इन द इन्टरभल ए कमा बी, मतलब यो इक्वेसन हो, यो इक्वेसन को रुट निकाल्नु छ, त्यो रुट यो इन्टरभल भित्र छ अरे, यानी ए र बी को बीचमा छ, लाइङ बिट्विन ए एन्ड बी, अब ठ्याक्कै बीचमा हैन के, मतलब ए भन्दा ठूलो बी भन्दा सानो हुन्छ, अनि यो इक्वेसन हो, यसको रुट चाहियो यो इन्टरभलमा र यो चाहिँ फंक्सन हो y इक्वल टु एफ अफ एक्स इक्वल टु 0 गर्दाखेरि यो इक्वेसन भइहाल्छ अनि जस्ट एफ एक्स लेख्दाखेरि यो के हुन्छ त फंक्सन हुन्छ। अब बाइसेक्सन मेथडले के भनेको छ कि यो फंक्सन को जुन रुट हो ए र बी को बीचमा त्यो रुट कसरी निकाल्ने है, त कसैले भन्ला सर यो इक्वेसनलाई सल्भ गर्दिने, रुट आइहाल्छ, ठीक छ। अब हेर ठीक छ, सल्भ गरेपछि भ्यालु त आउँछ, तर थाहा छ धेरै इक्वेसन्सहरुलाई हामी सजिलैसँग सल्भ गर्न सक्दैनौं, यो फ्याक्टराइज नै हुँदैन। मानौ लिनियर इक्वेसन भयो भने, क्वाड्रेटिक इक्वेसन भयो भने फ्याक्टराइज त हुन्छ, त्यहाँबाट सजिलैसँग भ्यालु आउँछ, तर क्युबिक फंक्सन, सबै क्युबिक फंक्सन फ्याक्टराइज हुँदैन, फ्याक्टराइज भएन भने त हामीले पढेको मेथड त कामै लागेन। जसरी नन लिनियर इक्वेसन, जस्तै क्युबिक इक्वेसन भयो हैन, फोर्थ डिग्री इक्वेसन भयो, त्यो सबैलाई फ्याक्टराइज गर्न गाह्रो हुन्छ, हामीले फ्याक्टराइजेसन मेथडबाट गर्न सक्दैनौं। अथवा ट्रान्सेन्डेन्टल इक्वेसन, ट्रान्सेन्डेन्टल इक्वेसनमा के हुन्छ, लग एक्स हुन्छ, ई पावर एक्स हुन्छ, साइन एक्स हुन्छ, कस एक्स हुन्छ, त्यसलाई त सल्भ गर्न झन् गाह्रो हुन्छ, त जसलाई हामी फ्याक्टराइज गरेर सल्भ गर्न सक्दैनौं नि त्यसलाई हामी बाइसेक्सन मेथडलाई युज गरेर सल्भ गर्न सकिन्छ, ठीक छ। त बाइसेक्सन मेथडले के भनेको छ कि यो इक्वेसनलाई कसरी सल्भ गर्ने त्यो यसको एउटा प्रोसेस छ, एउटा मेथड छ, त्यो मेथड हामी फलो गर्छौं। अब हेर बाइसेक्सन मेथडले कसरी यसको रुट निकाल्छ त पहिला हेर ए र बी मा है, मानौ एकछिनको लागि यो जुन फंक्शनल भ्यालु छ नि ए मा, मानौ एकछिनको लागि यो के हो त नेगेटिभ हो, सपोज गरौँ व्हाट इज दिस, दिस इज नेगेटिभ मानौ, अनि फंक्शनल भ्यालु एट बी के हो त पोजिटिभ हो, ए पोइन्ट मा फंक्शन को भ्यालु नेगेटिभ र बी पोइन्ट मा फंक्शन को भ्यालु पोजिटिभ, त यो दुईटै फंक्शनल भ्यालु को साइन के भयो अपोजिट भयो,
त बोलचाल फर्मुला के भन्यो कि हाम्रो रुट यो इन्टरभल भित्र पर्नु पर्छ, वास्तवमा पर्छ पनि। एफए र एफबी को साइन अपोजिट छ, त्यसैले यो इक्वेसनको रुट यो इन्टरभल भित्र लाई गर्छ। ठीक छ। अब यो फिगरहरु एकछिन, यो मानौ ए हो हैन, यो मानौ ए हो, यो पोइन्ट मानौ बी हो। अब हामीले के लिएका छौं, एफए मा नेगेटिभ छ रे, यानी फंक्शनल भ्यालु नेगेटिभ छ, त नेगेटिभ एफए भनेको y के, यो y नेगेटिभ छ, त y कहाँ नेगेटिभ हुन्छ, x एक्सिस को तल हैन, यो क्वाड्रेन्टमा y नेगेटिभ हुन्छ। त मानव एक्सन को लागि यो हाम्रो यहाँ निर यो हाम्रो के हो त एफ अफ ए हो, यानी ए मा आको फंक्शनल भ्यालु हैन। y एक्सिस लाई यो पोइन्ट मा काटेको है, यो पोइन्ट हो, यो कुन पोइन्ट हो, ए कमा एफ ए है, यो पोइन्ट मा फंक्शनल भ्यालु एफ ए हो, यो नेगेटिभ हो। अनि बी पोइन्ट मा फंक्शनल भ्यालु पोजिटिभ हो, त यो बी हो भने यतातिर कति मानौं, यो पोइन्टले यो पोइन्ट के हो त एफ अफ बी हो, मतलब यो पोइन्ट को y कोअर्डिनेट एफ अफ बी हो, x कोअर्डिनेट बी हो के, यो एफ ए अनि यो ए, त यो पोइन्ट के हुन्छ, ए कमा एफ ए हुन्छ। अथवा यो भनौं यो जुन यो ए हो, त यो डिस्टेन्स थाहा छ के हुन्छ, एफ अफ ए हुन्छ के, यो एफ अफ ए यो डिस्टेन्स। त्यसैगरी यो बी हो भने यो के हुन्छ हाम्रो एफ अफ बी हुन्छ, अनि यो पोइन्ट को कोअर्डिनेट हुन्छ बी कमा एफ अफ बी, र यो पोइन्ट को कोअर्डिनेट के हुन्छ, ए कमा एफ अफ ए। यो फिगर राम्रोसँग बुझ, यो पोइन्ट ए हो, त ए मा आको फंक्शनल भ्यालु एफ ए हो, त यो x कोअर्डिनेट यो y कोअर्डिनेट, यो पोइन्ट के भइहाल्छ a कमा एफ ए हैन, x कोअर्डिनेट a y कोअर्डिनेट एफ अफ a, यो पोइन्ट। त्यसैगरी यो b हो भने यो b पोइन्टमा फंक्शनल भ्यालु भनेको एफ अफ b, यहाँनिर यसरी जोइन गर्यो भने यो एफ अफ b हुन्छ, त यो पोइन्ट के हुन्छ हाम्रो लागि b कमा एफ अफ b हुन्छ। अब हाम्रो फंक्सन के छ त कन्टिन्युअस छ, त कन्टिन्युअस छ भने यसलाई र यसलाई जोइन गर्यो भने x एक्सिस लाई क्रस त गर्छ है, x एक्सिस लाई त जसै पनि क्रस गर्छ, एफ ए मा नेगेटिभ छ, एफ बी मा पोजिटिभ छ, हेर नेगेटिभ छ त्यही भएर तल, एफ बी पोजिटिभ छ त्यही भएर माथि। अब हाम्रो कर्व एउटा मानौ, कर्व यस्तो हुन सक्छ यसरी, यो कसको कर्व हो त, y इज इक्वल टु एफ अफ x, यो फंक्शन को कर्व हो है। हामीलाई के निकाल्नु छ, यो इक्वेसन को रुट निकाल्नु छ, अनि यो इक्वेसन को रुट नै के हो त, यो फंक्शन को जीरो हो। जीरो भन्नाले यसमा यसको जुन रुट हुन्छ यसलाई यहाँ पुट गरेपछि यसको भ्यालु कति दिन्छ, जीरो हुन्छ है। जीरो भनेको x को त्यो भ्यालु जसले त्यो फंक्शनलाई जीरो बनाउँछ। त यो ग्राफले x एक्सिस लाई यहाँ काटेको छ, त यो पोइन्ट हाम्रो लागि के हो त, रुट हो। हामी यही पोइन्टलाई खोज्नु छ, यही पोइन्टको भ्यालु निकाल्नु छ। यो पोइन्टलाई हामी एक्स लाई के मानौ, c मानौ। त यो फिगर अनुसार c is the root of this equation, यो पोइन्ट नै यो इक्वेसन को रुट हो, किनकि यो पोइन्टमा यो कर्वले x एक्सिस लाई काट्यो, अनि x एक्सिस लाई काट्ने बित्तिकै यहाँनिर y को भ्यालु कति हुन्छ त, y को भ्यालु 0 हुन्छ, यानी फंक्शनल भ्यालु एट c के हुन्छ, f अफ c के हुन्छ त 0 हुन्छ। अब यो पोइन्ट कसरी निकाल्ने त, यो सी पोइन्ट कसरी निकाल्ने, हामीलाई के दिएको छ, इन्टरभल दिएको छ एबी, एबी इज द इन्टरभल, अनि यो इन्टरभल भित्र हाम्रो रुट के छ त सी छ। हामीले खोजिरहेका छौं सी को भ्यालु निकाल्ने कसरी, त बाइसेक्सन मेथडले के भन्यो कि यो इन्टरभललाई आधा गरिदिने, यो इन्टरभललाई आधा गरिदिने, आधा गर्ने कसरी त मिड पोइन्ट फर्मुलाले, जस्तै a प्लस b अपन 2। मेथड को नाम नै के हो त, बाइसेक्सन मेथड, यानी बाइसेक्ट गरिदिने। के बाइसेक्ट गरिदिने त, इन्टरभललाई, त यो इन्टरभललाई आधा गरिदिने, त a लाई र b लाई जोड्ने 2 ले डिभाइड गरिदिने, त a प्लस b बाइ 2 को जुन भ्यालु आउँछ नि त्यसलाई हामी एक्स लाई के मान्दियौं त, m1 मान्दियौं है, के मान्ने m1। अनि फिगरमा हेर त m1 कहाँनिर हुन्छ त, दिस इज मिड पोइन्ट m1। त फिगरमा हेर त ab को मिड पोइन्ट यहाँनिर आउँछ, यो पोइन्ट हो हाम्रो के त
m1। त यो इन्टरभललाई दुईटा पार्टमा डिभाइड गरिदियौँ। एउटा पार्ट के भयो a देखि m1, अर्को पार्ट के भयो त m1 देखि b। यानी सुरुमा हामीसँग के इन्टरभल थियो ab, अनि ab बाट हामी दुईटा इन्टरभल बनाइदियौँ। एउटा इन्टरभल भयो a, m1 अनि अर्को इन्टरभल के भयो त m1, b। पक्कै पनि ab लाई दुई हाफ गरेपछि दुईटा इन्टरभल बन्यो a, m1 र m1, b। अब फिगर हेर्दाखेरि यो जुन हाम्रो रुट छ नि c, त्यो c कुन इन्टरभलमा पढेको छ त यो इन्टरभलमा पढेको छ a देखि m1। यानी यो जुन इन्टरभल छ a देखि m1, यसमा हाम्रो के छ त रुट c लाई गर्छ, यसमा त्यो रुट पढेको छैन, त यो इन्टरभललाई हामी रिजेक्ट गरिदिन्छौँ। ठीक छ, रुट जुन इन्टरभलमा पर्छ त्यसलाई एक्सेप्ट गरिदिने र जुनमा पर्दैन त्यसलाई रिजेक्ट गरिदिने। अब क्वेसन आउँछ सर यो त फिगर हेरेर, कसैले भन्ला सर यो त फिगर हेरेर हामीले थाहा पायौँ कि रुट हाम्रो a m1 इन्टरभलमा पढ्यो, m1 देखि b मा पढेन। तर फिगर छैन भने कसरी थाहा पाउने? फिगर छैन भने कसरी थाहा पाउने कि यो इन्टरभलमा रुट पढ्यो भनेर? त एकदम इजिली थाहा पाउन सकिन्छ। हेर, f को साइन के हो? नेगेटिभ हो। fb को साइन के हो? पोजिटिभ हो। अनि m पोइन्टमा फंक्शनल भ्यालु निकाल्यो भने यही त आउँछ नि, किनकि कर्व त माथि छ नि, कर्व माथि छ, त m1 पोइन्टमा फंक्शनल भ्यालु निकाल्यो भने यो पोइन्ट यो यही त हाम्रो के हो? f अफ m1 हो। यो लेन्थ के हो? f अफ m1 हो। अब भन्न तिमीहरू f अफ m1 के आउँछ त? f अफ m1 के आउँछ? पोजिटिभ आउँछ। ठीक छ नि, किनकि यो x को माथि गयो के, त f अफ m1 पोजिटिभ आयो। अब हेर, f छ नेगेटिभ, f अफ m1 छ पोजिटिभ, त बोल्जान्ने फर्मुला के भन्यो कि हाम्रो रुट चाहिँ a र m1 को बीचमा पर्नु पर्यो है। यहाँ बोल्जान्ने फर्मुला बारम्बार युज हुन्छ। फंक्शनल भ्यालु दुई ठाउँमा निकाल्ने, त दुई ठाउँको फंक्शनल भ्यालु अपोजिट साइन आयो भने त्यसैमा हाम्रो रुट लाई गर्छ। फेरि बुझ एकचोटि, m1 मा जुन फंक्शनल भ्यालु आयो यो फंक्शनल भ्यालु त पक्कै पनि पोजिटिभ हुन्छ। ठीक छ, यो फिगर अनुसार पनि पोजिटिभ हुन्छ। त f छ नेगेटिभ, fm छ पोजिटिभ, त रुट लाई गर्यो a देखि m1 को बीचमा है। त्यसरी पत्ता लगाउने, यानी अपोजिट साइन हेर्ने। fa नेगेटिभ छ, f अफ m1 पोजिटिभ छ, त यसको र यसको साइन के छ? अपोजिट छ। त्यसैले हाम्रो रुट के हो त? रुट लाइज बिट्विन है, रुट लाइज बिट्विन दिस इन्टरभल am1। यो इन्टरभलमा रुट पर्यो अनि यो रिजेक्ट भयो। यदि मानौ हामीलाई फिगर थाहा छैन, हामीलाई, अनि fa मानौ नेगेटिभ छ, अनि m1 मा फंक्शनल भ्यालु पोजिटिभ आइदियो अरे, त पोजिटिभ आउने बित्तिकै यो इन्टरभल हामी सिलेक्ट गर्यौं। यदि m1 मा फंक्शनल भ्यालु नेगेटिभ आएको भए, सुन राम्रोसँग, यदि m1 मा फंक्शनल भ्यालु नेगेटिभ आएको भए b मा पोजिटिभ छ र m1 मा नेगेटिभ छ, त हाम्रो रुट कहाँ लाई गर्थ्यो? m1, b भन्ने इन्टरभलमा। बस पोजिटिभ र नेगेटिभ हेर्ने, त्यसैको भित्र रुट लाई गर्छ। ओके, त यो इन्टरभल रिजेक्ट भयो। अब हामीसँग नयाँ इन्टरभल के आयो त? हामीसँग नयाँ इन्टरभल आयो a, m1। पहिला हामीसँग कुन इन्टरभल थियो? पहिला हामीसँग के इन्टरभल थियो रे? a, b थियो, अनि यसबाट हामीले नयाँ इन्टरभल के निकाल्यो? a, m1 है, a, m1। हामीले क्वेशन प्र्याक्टिस गर्दाखेरि यो इन्टरभललाई फेरि हामी के भनिदिन्छौँ त? a, b भनिदिन्छौँ के, अनि यो पोइन्ट हामी के मानिदिन्छौँ त? b मानिदिन्छौँ। खैर म एक्सरसाइजको क्वेशन गर्दाखेरि त्यहाँ म क्लियर गर्छु। त हाम्रो जहिले पनि इन्टरभल ab नै हुन्छ। त यो हाम्रो न्यू इन्टरभल हो a, m1, अनि यो भनेको नै के हो? a, b हो। ओके, अब हेर फिगरमा, अब यो जुन इन्टरभल आयो नि a, m1, फेरि यसको मिड पोइन्ट निकाल्ने, त यसको मिड पोइन्ट यहाँनिर आउँछ। हेर है, a, m1 को मिड पोइन्ट यहाँ आउँछ। मतलब यो जुन इन्टरभल छ फेरि हामीले अर्को मिड पोइन्ट निकाल्ने, m2 मानौँ न। m2 भनेको के हो त? यो a प्लस m1/2
यहाँ हेर राम्रोसँग m2 भनेको a + m1/2 भने फेरि यसको हामीले मिड पोइन्ट निकाल्यो। त फिगरमा हेर यो मिड पोइन्ट हो, कसको मिड पोइन्ट हो? यो इन्टरभलको। अब फेरि दुईटा इन्टरभल आयो, एउटा यसलाई मानौँ न m2 है, यसलाई m2 मानौँ। अब हामीसँग दुईटा इन्टरभल आयो, एउटा इन्टरभल आयो a, m2, अर्को इन्टरभल आयो m2, m1। त पक्कै पनि यो इन्टरभल रिजेक्ट भयो, यो इन्टरभल रिजेक्ट भयो। किन? रुट कहाँ छ हाम्रो? रुट यो इन्टरभलमा छ। त यो इन्टरभल रिजेक्ट भयो। त हामीसँग फेरि नयाँ इन्टरभल के आयो त? m2, m1 आयो। यो इन्टरभलमा रुट रहेछ। अनि फेरि यसलाई हाफ गर्ने, मानौ यो पोइन्ट भयो मिड पोइन्ट। फेरि दुईटा इन्टरभल आयो, यो इन्टरभल र यो इन्टरभल। त यो इन्टरभल रिजेक्ट भइहाल्छ किनकि रुट यो इन्टरभलमा छ। अनि फेरि यो इन्टरभललाई हाफ गरिदिने। अब हेर यो इन्टरभललाई हाफ गर्यो भने ठ्याक्कै हामी कहाँ पुग्यौँ? सी पोइन्टमा पुग्यौँ, जुन हाम्रो रुट हो। त यसरी बाइसेक्सन मेथडबाट हामी त्यो इन्टरभललाई आधा गर्दै गर्दै गयौँ भने एउटा यस्तो समय आउँछ कि हामी ठ्याक्कै त्यो रुटनिर पुगिहाल्छौँ। रुटनिर नपुगे पनि हामी रुटको एकदम नजिक जान्छौँ, एप्रोक्सिमेट भ्यालु। अनि त्यही हाम्रो के हुन्छ त? सोलुसन हुन्छ, त्यही हाम्रो रुट हुन्छ। बुझ्यौ? हेरौँ त फेरि एकचोटि बुझ्ने प्रयास गरौँ। के छ? हामीलाई सुरुमा के दिएको हुन्छ त? एउटा इन्टरभल दिएको हुन्छ a, b। मानौ हाम्रो रुट चाहिँ यहाँनिर छ है त, यहाँनिर हाम्रो के छ त? रुट छ c। त पहिला के गर्छौँ? यो a पोइन्टमा फङ्सनल भ्यालु निकाल्ने, b पोइन्टमा फङ्सनल भ्यालु निकाल्ने। यो दुईटैको साइन के हुनु पर्यो? अपोजिट हुनु पर्यो। ठिक छ? f र fb को साइन अपोजिट हुनु पर्यो। यो पोजिटिभ त यो नेगेटिभ हुनु पर्यो, अथवा यो नेगेटिभ त यो पोजिटिभ हुनु पर्यो। ठिक छ? अनि त्यसपछि यो इन्टरभललाई आधा गरिदिने। जस्तै यो पोइन्टबाट हामीले हाफ गरिदियो, यो पोइन्टबाट। यो पहिलो मिड पोइन्ट आयो हाम्रो m1 मानौँ, फर्स्ट मिड पोइन्ट m1 भनेको के हो त? a + b/2। अब हामीसँग दुईटा इन्टरभल आयो, a, m1 इन्टरभल आयो र अर्को के आयो? m1, b। अब क्वेसन यहाँनिर यो आउँछ कि कुन इन्टरभल सिलेक्ट गर्ने? त फिगर अनुसार त यो इन्टरभलमा हाम्रो रुट लागि गरेको छ, त यो इन्टरभल सिलेक्ट गर्ने। तर हामीसँग फिगर हुँदैन क्वेसन सल्भ गर्दाखेरि। त्यहाँनिर त हामीलाई एउटा फङ्सन दिएको हुन्छ f(x) र इन्टरभल दिएको हुन्छ। त एकदम इजी छ। यो m1 पोइन्ट निकालिसकेपछि है, m1 पोइन्ट निकालिसकेपछि यसमा हामीले फङ्सनल भ्यालु निकाल्ने। m1 पोइन्टमा के निकाल्ने? फङ्सनल भ्यालु। यदि है अब हेर m1 पोइन्टमा फङ्सनल भ्यालु निकालिसकेपछि तीनटा केसमध्ये एउटा केस हुने होला। कि त फर्स्ट केस हेर, कि त m1 मा फङ्सनल भ्यालु 0 हुन्छ। यदि m1 मा फङ्सनल भ्यालु 0 भयो भने यसको मतलब m1 के हो त? रिक्वायर्ड रुट हो। किनकि रुट भनेको त्यही भ्यालु हो जसले फङ्सनलाई 0 बनाइदिन्छ। हामी त्यही त खोजिरहेछौँ है। त m1 मा फङ्सनल भ्यालु 0 आयो भने m1 इज द रिक्वायर्ड रुट। त्यही भयो हाम्रो चाहिएको एन्सर। यदि यो आएन भने एउटा केस यो हो, m1 पोजिटिभ होला कि त के अरे f(m1) पोजिटिभ होला कि त f(m1) नेगेटिभ होला। ठिक छ? आइदर पोजिटिभ अर नेगेटिभ। यदि यो 0 भएन भने, यदि यो 0 भयो भने त कुरै सक्यो। 0 भएन भने f(m1) पोजिटिभ होला अनि कि त f(m1) नेगेटिभ होला। अब त्यसपछि हामीले यो हेर्ने कि f र f(m1), f र f(m1) यदि यो दुईटाको साइन अपोजिट आयो भने, f र f(m1) को साइन अपोजिट आयो भने हाम्रो रुट यो इन्टरभलमा पर्छ भन्ने कुरा डिसाइड गर्छौं। यदि यो केस आएन भने पक्कै पनि यो इन्टरभलमा अर्को जुन इन्टरभल छ नि m1, b त्यसमा रुट लाइज गर्छ। अनि यसमा रुट कसरी लाइज गर्छ त? यस्तो हुन्छ, f(b) र f(m1) है। f(b) र f(m1) को साइन अपोजिट आउँछ।
त यदि यो दुटाको साइन अपोजिट आयो भने हामीले के डिसाइड गर्ने कि हाम्रो रुट b, m1 मा लाइज गर्छ। यसरी बस यो हेर्ने कि fa र f अफ m1 यो दुटाको साइन अपोजिट छ त यो इन्टरभल सिलेक्ट, हैन यदि f अफ b र f अफ m1 को साइन अपोजिट छ त यो इन्टरभल सिलेक्ट। अब यो इन्टरभल हाम्रो सिलेक्ट भइसक्यो, यो फिगर अनुसार यो इन्टरभल। फेरि यसलाई के गर्छौं त हाफ गरिदिने। अर्को पॉइंट के आयो m2, फेरि दुटा इन्टरभल आयो, यो इन्टरभल रिजेक्ट, फेरि यो इन्टरभल आयो, फेरि यो इन्टरभललाई हाफ गरिदिने त फेरि दुटा इन्टरभल आयो, त यो इन्टरभल रिजेक्ट, यो इन्टरभल एक्सेप्ट, अनि फेरि यसको हाफ गरेपछि यो जुन रुट छ त्यसको एकदम नजिक पुग्छौं अथवा ठ्याक्कै त्यहीँनिर हामी पुग्छौं। अनि ठ्याक्कै त्यहाँनिर पुगेपछि त्यो नै के हुन्छ त हाम्रो लागि रुट हुन्छ। त यो हो बाइसेक्सन मेथड को प्रिन्सिपल। अब इसको वर्किङ रुल के हो त?